नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, मुलुकको समृद्धिको लागि जलविद्युतलाई प्रमुख आधार मानिएको छ। नेपालमा जलविद्युत विकासको 110 वर्ष लामो इतिहासमा लोड सेडिङ, उत्पादन, माग र आपूर्ति बीचको असन्तुलन हुँदै अहिले मुलुक विद्युत व्यापारमा केन्द्रित भएको छ। अहिले 93% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने आगामी 5 वर्षभित्र 6000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। नेपालमा जलविद्युत विकासको अवस्थाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। मुलुकको समृद्धिको लागि अर्को महत्त्वपूर्ण आधार पर्यटन हो। पर्यटन क्षेत्रको विकास र विस्तारलाई सरकारले प्राथमिकतामा राखेको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारणले यो क्षेत्र निकै प्रभावित भएको थियो। पछिल्लो समय पुनरुत्थान हुँदैछ। पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्ने हो भने करिब 1,30,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटन पुनरुत्थानको अवस्थाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। जलविद्युतलाई नेपालको विकासको प्रमुख आधार मानिएको छ। जलविद्युत विकासको 112 वर्षको इतिहासमा अहिले धेरै ठुलो उपलब्धि हासिल भइसकेको छ। विगतमा लोड सेडिङ, माग, खपत र आपूर्ति बीचको असन्तुलनको अवस्थाबाट बाहिर आएर अहिले निर्यातको चरणसम्म पुगिसकेको छ। जलविद्युत व्यापारमा अहिले बहस केन्द्रित हुन थालेको छ। नेपालको प्रणालीमा 2400 मेगावाट जडित क्षमताको विद्युत उपलब्ध छ। यसै आर्थिक वर्षभित्र 900 मेगावाट प्रणालीमा जोडिने प्रक्षेपण गरिएको छ। यसपछि हाम्रो प्रणाली 3300 मेगावाटको हुनेछ। नेपालमा 42133 मेगावाट विद्युत उत्पादनको आर्थिक सम्भाव्यता रहेको तथ्याङ्क रहेको छ। प्राविधिक रूपमा 45,610 मेगावाट उत्पादन गर्ने सम्भावना रहेको मानिन्छ। समग्रमा देशको विद्युत उत्पादन क्षमता 83,290 मेगावाट रहेको छ। ऊर्जा विकासको 110 वर्षपछि विद्युतमा नेपाल आत्मनिर्भर हुने अवस्थामा पुगेको छ। मुलुककै सबैभन्दा ठुलो अर्थात् 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजना सम्पन्न भएसँगै नेपालले बढी भएको विद्युत निर्यात गर्न सक्ने सम्भावनालाई अघि बढाउने प्रयास गरेको हो। प्रसारण लाइन, वितरण लाइन, सबस्टेसनहरू, पूर्वाधारको चाहिँ निर्माणको लागि चाहिँ हामी व्यापक रूपमा लगानी गरिरहेछौँ। त्यो नभइकन खपत हुँदैन। र अर्को कुरा चाहिँ इन्डस्ट्रियल करिडोरहरूमा इन्डस्ट्रीहरूले थप लोडहरू लिइरहेको छ। उहाँहरूलाई हामीले सहज रूपमा हामी विद्युत थप दिने कुराहरूलाई, उहाँहरूलाई ठाउँ ठाउँमा लाइन बनाइदिने कुराहरू गरिरहेछौँ भने यो ग्राहकको इलेक्ट्रिसिटी कन्ज्युम्सनको लागि जुन अब इलेक्ट्रिकल भेहिकल पनि धेरै व्यापक प्रयोग भइरहेछ अहिले। त्यस्तै गरेर इन्डक्सन कुकिङमा पनि अगाडि बढ्नुहोस् भनेर हामीले अवेरनेस क्रिएट गरि नै रहेछौँ। तर एकैचोटि बढ्दैन यी विषयहरू। इन्डक्सन कुकिङ भनेको यो बिहेभियरमा पनि, मान्छेको व्यवहारमा पनि, मान्छेलाई सहज कस्तो हुन्छ त्यसमा पनि भर पर्ने हुनाले तत्कालै सबै आउने त होइन, तर बिस्तारै खपत चाहिँ बढिरहेको छ। देशैभरि विद्युतको खपत चाहिँ करिब 20% को हाराहारीमा गत साल पनि बढेको हो। यसपालि पनि 20% को हाराहारीमा बढ्छ भन्ने हाम्रो प्रोजेक्सन छ। ग्राहकलाई मागे जति र भरपर्दो र गुणस्तरीय विद्युत सप्लाई गर्ने हो पहिलो काम विद्युत प्राधिकरणको, हैन? त्यो भएको हुनाले हामीले विद्युत चाहिँ नेपाली जनतालाई जति चाहिन्छ त्यति सप्लाई गर्ने, गुणस्तरीय विद्युत सप्लाई गर्ने
र रिलायबल सप्लाई भनेको पर्दो किसिमको अलि ट्रिपिङ हुन्छ, टाइममा ट्रिपिङ हुन्छ, त्यो अहिले पनि समस्या छ। त्यो भएको हुनाले त्यो ट्रिपिङलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको हुनाले हाम्रो रिलायबिलिटी र क्वालिटी सप्लाई दिने चाहिँ हाम्रो मुख्य उद्देश्य हो आगामी दिनको। त्यो गर्नको लागि हामीले धेरै लगानी गरिरहेछौँ। यो ट्रान्समिसन, सबस्टेसन र वितरण लाइनहरूमा धेरै नै ठुलो लगानी गर्दैछौँ। केही समय पनि लाग्छ र लगानी पनि धेरै चाहिन्छ। त्यो सँगसँगै नेपालमा जलविद्युतको चाहिँ धेरैभन्दा धेरै उत्पादन बढाउने हिसाबले हामीले ठुल्ठुला प्रोजेक्टहरू, अप्परहरू, दुधकोशी जस्ता ठुला प्रोजेक्टहरू चाहिँ करिब 2250 मेगावाटको प्रोजेक्ट हामी नै गर्दैछौँ भने प्राइभेट सेक्टरबाट पनि धेरै प्रोजेक्टहरू गरिरहेछ। त्यो भएको हुनाले धेरै प्रोजेक्टहरू चाहिँ आउँछ। करिब आगामी 5 वर्षभित्र नेपालमा करिब 7000 मेगावाटभन्दा बढी प्रोजेक्टहरू चाहिँ अपरेसनमा आउँछ भन्ने हाम्रो प्रोजेक्सन छ। त्यसपछि 2030 भित्र चाहिँ हामीलाई 15,000 मेगावाटसम्म पुर्याउने भन्ने गभर्नमेन्टको टार्गेट अनुसार हामीले काम गरिरहेछौँ। त्यो प्लस माइनस हुनसक्छ र त्यो बढी भएको विद्युत इन्डिया र बङ्गलादेश दुईटैमा हामीले बेच्ने हिसाबले त्यो तयारी पनि गरिरहेछौँ। इन्डिया बर्खामा बढी हुन्छ, त्यसलाई चाहिँ एक्सपोर्ट गरेर आगामी 5 वर्षभित्र चाहिँ सायद हामीले जुन प्रोजेक्सन गरेका छौँ त्यो सबै प्रोजेक्ट आउँदाखेरि हामीले 2 खरबभन्दा बढीको चाहिँ विद्युत चाहिँ एक्सपोर्ट निर्यात गर्छौँ। त्यो हाम्रो चाहिँ हाम्रो प्रोजेक्सन हो। अनि त्यो अहिले नै देखिसक्यो जुन हिसाबले हामीले अहिले एक्सपोर्ट गरिरहेछौँ। यदि हाम्रो टाइमलाइन अनुसार प्रोजेक्टहरू आउने भयो भने 2 खरबभन्दा बढीको चाहिँ 5 वर्षभित्र नै हाम्रो एक्सपोर्ट हुन्छ। तर खपतै बढाउने हो, नेपालमै खपत बढाउने हो। खपत भएर बढी भएको बिजुली मात्रै बेच्ने हो है। हालले खपत बढाउन कार्यक्रम त हाम्रो व्यापक रूपमा चलि नै रहन्छ। तर खपत नभएकोलाई फाल्नु त भएन। खपतलाई नभएकोलाई निर्यात गर्ने, बङ्गलादेशसम्म पनि निर्यात गर्नलाई हामीले प्रक्रिया अगाडि बढाएका छौँ। सायद बङ्गलादेश पनि चाँडै नै निर्यात सुरु हुन्छ। र प्रसारण लाइनमा हामीले धेरै ठुलो काम गर्दैछौँ देशव्यापी रूपमा, पूर्व पश्चिम उत्तर दक्षिण र क्रस बोर्डर लाइनहरू चाहिँ प्रसारण लाइनहरू, ठुल्ठुला प्रसारण लाइनहरू बनाउँदैछौँ र प्राधिकरणलाई एउटा सर्भिसमा राम्रो सर्भिस दिनको लागि र प्राधिकरणलाई एउटा राम्रो अर्गनाइजेसनको रूपमा सञ्चालन गर्नको लागि सर्भिस डेलिभरीमा यसको राम्रो स्थिति कायम गर्नको लागि हामीले प्राधिकरण पुरैलाई एउटा डिजिटाइज गर्ने कार्यक्रम अगाडि बढाएको छौँ। टोटल अटोमेसनमा यहाँको हाम्रो होल सिस्टम, फाइनेन्सदेखि लिएर एचआरदेखि लिएर हाम्रो टेक्निकल, हाम्रो सबस्टेसनदेखि लिएर ट्रान्समिसन लाइनदेखि होल सिस्टमलाई अटोमेसनमा लाने र डिजिटाइज गर्ने भनेर त्यो प्रोजेक्टहरू चलिरहेछ। त्यसले गर्दाखेरि हाम्रो सिस्टमलाई नै एउटा चाहिँ अटोमेसनमा लगेपछि त्यसले कस्ट कम गर्छ र हाम्रो विद्युत प्राधिकरणको नाफा, प्रफिटेबिलिटीमा पनि त्यसले धेरै ठुलो काम गर्छ। यसपालि नै हामीले करिब 15-16 अरब जति नाफा गऱ्यौँ र बिस्तारै त्यो कस्ट कटिङ प्लस चाहिँ हाम्रो एक्सपोर्ट लगायत हाम्रो चाहिँ जेनेरेसन बढ्ने र हाम्रो सेल्स बढ्ने हुँदाखेरि हाम्रो चाहिँ नाफा बढ्दै जान्छ र प्राधिकरणले फर्दर इन्भेस्टमेन्ट लगानी गर्नको लागि केही चाहिँ रेभेन्यू यीबाट जेनेरेट गर्छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ विद्युत प्राधिकरणले आगामी 1 देखि 1.5 वर्षभित्र भनेको छौँ, म्याक्सिमम 2 वर्ष जाला, देशैभरि 100% इलेक्ट्रिफिकेसन, अहिले 95% को हाराहारीमा पुगेको छ। अब 100% विद्युतीकरण सबै जनताले विद्युतमा एक्सेस, ग्रिड विद्युतमा एक्सेस पाउने गरेर काम गरिरहेछ। पछिल्लो तथ्याङ्क अनुसार राष्ट्रिय प्रणालीमा जडित जलविद्युतमध्ये नेपाल विद्युत प्राधिकरणको 653 मेगावाट, प्राधिकरणको सहायक कम्पनी मार्फत 478 र स्वतन्त्र ऊर्जा उत्पादकहरूले 972 मेगावाट उत्पादन गरेका छन्।
त्यस्तै प्रति व्यक्ति विद्युत खपत 325 मेगावाट घण्टा पुगेको छ। यस्तै 66 केभीभन्दा बढीको प्रसारण लाइन निर्माण 4782 किलोमिटर रहेको छ। राष्ट्रिय प्रसारण प्रणाली मार्फत विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या 93% पुगिसकेको छ। चालु आर्थिक वर्षभित्र 97% पुर्याउने लक्ष्य राखिएको छ। अहिले विद्युत जुवावट 17.18% रहेको छ भने 15%मा झार्ने लक्ष्य राखिएको छ। पूर्ण विद्युतीकरण भएको जिल्ला 31 पुगेको छ। 33 केबी प्रसारण लाइन निर्माण 6118 सर्किट किलोमिटर पुगेको छ। सरकारले आगामी 10 वर्षमा प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्य राखेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। विद्युत प्राधिकरणले तोकिएको अवधिमा 3658 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरेको छ। अहिले देशभर 3193 मेगावाटको आयोजना निर्माण भइरहेको छ। त्यसमध्ये स्वतन्त्र ऊर्जा उत्पादकको 2886 मेगावाट र विद्युत प्राधिकरणको सहायक कम्पनीका 307 मेगावाटका आयोजना रहेका छन्। निर्माणको विभिन्न चरणमा रहेका मध्ये सहायक कम्पनीका 180 मेगावाट र स्वतन्त्र ऊर्जा उत्पादकहरूको 1530 मेगावाट रहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले 10,398 मेगावाट क्षमता बराबरका आयोजना विद्युत खरिद बिक्री सम्झौताको चरणमा रहेका छन्। नेपाल विद्युत प्राधिकरण र यसको सहायक कम्पनी मार्फत केही ठूला आयोजनाहरूमा पनि अध्ययन र विकास गर्ने काम भइरहेको छ। सरकारको 15औं पञ्चवर्षीय योजना अनुसार जलविद्युत जडित क्षमता 5000 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। सबै स्थानीय तह र 100% जनसङ्ख्यामा विद्युत पहुँच पुर्याउने सरकारको योजना छ। त्यस्तै प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य राखिएको छ। नेपालमा अहिलेसम्म पर्याप्त जलाशययुक्त आयोजना नहुँदा हिउँदमा आयात गर्नुपर्ने र बर्खामा निर्यात गर्नुपर्ने अवस्था रहेको छ। यसलाई सन्तुलित गर्न अन्तर्देशीय प्रसारण लाइन विस्तारलाई प्राथमिकतामा राखिएको छ। पछिल्लो समय प्रसारण लाइन निर्माणमा पनि ठूलो उपलब्धि भएको छ। भारतका साथै छिमेकी मुलुक चीनतर्फ पनि प्रसारण लाइन विस्तारको योजना अघि बढाइएको छ। नेपाल भारत जोड्ने मुख्य प्रसारण लाइनमा अहिले सबैभन्दा ठूलो क्षमताको ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन सञ्चालन भइरहेको छ भने यसबाहेक अरू तेस्रोको लागि आयोजना स्थलदेखि ढल्केबर हुँदै सीतामढीसम्म निर्माण भइरहेको छ। यस्तै गोरखपुर न्यू बुटवल पूर्णिया इनरुवा र बरेली लम्की 400 केबीको लाइन पनि निर्माणाधीन अवस्थामा रहेका छन्। आगामी 5 वर्षमा नेपालमा विद्युत उत्पादन 6000 मेगावाट पुग्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विद्युत जति खपत बढ्यो त्यति नै अर्थतन्त्र चलायमान हुने हो। इन्डस्ट्री त्यति नै बढी आउने हो। तपाईँको चाहिँ प्रोडक्टिभिटी त्यसैले बढाउने हो। एउटा व्यक्तिको पनि विद्युत जति खपत गर्यो त्यसको प्रोडक्टिभिटी बढ्ने हो हैन। त्यही कारणले विद्युत जति खपत हुन्छ, जति प्रोडक्सन हुन्छ, देशको चाहिँ अर्थतन्त्रमा त्यसले कन्ट्रिब्युसन गर्छ हैन। पहिलो कुरा र दोस्रो कुरा, विद्युत हामीले बढी भएको विद्युत हामीले बेच्न सक्यौँ भने एउटा हामीले डाइरेक्ट अर्निङ गऱ्यौँ हैन। अब 2 खरब जतिको एक्सपोर्ट गर्न सक्यौँ भने त्यो अर्निङ गऱ्यौँ। र अर्को कुरा चाहिँ विदेशी पैसा चाहिँ डलर कमायो नि त। डलर भएन भने त श्रीलङ्काको हालत के हुँदो रहेछ? अरू कुराले होइन नि त, डलर नभएर हो नि त हैन। आर्थिक स्थिति त सम्पन्नै थियो। डलर कमाउने कुरा सबभन्दा महत्त्वपूर्ण हो। ट्रेड डेफिसिटलाई कसरी घटाउने, डलर कमाउने, यो विषय चाहिँ यो विद्युतबाट सम्भव छ। र इलेक्ट्रिकल भेहिकल, हिजो हामीले लोड सेडिङको बेलामा इलेक्ट्रिकल भेहिकल यो इन्डक्सन कुकिङको कुरा पनि गर्न सक्दैन थियो। अब त अहिले इलेक्ट्रिकल भेहिकल सबै चलाउनु पर्यो भनेका छौँ, हामीले चाहिँ इन्डक्सन कुकिङ गर्नु पर्यो भनेका छौँ नि त। अहिले त्यो ग्यास र पेट्रोलियममा करिब 5 खरब चाहिँ प्रत्येक वर्ष खर्च गरिरहेछौँ। त्यो त डलर खर्च भइरहेछ नि। त्यो भएको हुनाले त्यो 5 खरब पैसा चाहिँ
हाम्रो विद्युत मात्रै चाहिँ खपत गर्ने हो भने 5 खरबको आधी मात्रै गऱ्यो भने पनि 2.5 खरब त हामी त्यो हाम्रो ट्रेड डेफिसिट घटाउन सक्छौँ। वैदेशिक मुद्रा हामी आर्जन गर्न सक्यौँ नि त, पठाउनु पाएन नि त, हामीले खर्च भएन नि त। त्यो भएको हुनाले इलेक्ट्रिसिटी सबैले इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नु पर्यो। तपाईँको लाइफलाई, तपाईँको एक्टिभिटिजलाई सबैलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्यो भने देश समृद्ध हुन्छ। दर्शकवृन्द, मुलुकको समृद्धिको लागि अर्को महत्त्वपूर्ण आधार पर्यटन हो। सरकारले पर्यटन क्षेत्रको विकास र विस्तारलाई प्राथमिकतामा राखेको छ। कोरोना भाइरस कोभिड-19 महामारीका कारणले विश्व पर्यटन बजार नै अस्तव्यस्त भएको थियो। पछिल्लो समय पर्यटन क्षेत्र लयमा आउँदैछ। सरकारले पर्यटन क्षेत्रको पुनरुत्थानको लागि विभिन्न योजनाहरू ल्याएको छ। फलस्वरूप पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्ने हो भने 1,30,000 भन्दा बढी विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यसलाई उत्साहजनक मानिएको छ। पर्यटन पुनरुत्थानको अवस्थाबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। मुलुकको समृद्धिको यात्रामा पर्यटन क्षेत्रको विकास र विस्तारले ठूलो भूमिका खेलेको हुन्छ। पर्यटन क्षेत्रलाई मुलुकको समृद्धिको लागि प्रमुख आधार मानिएको छ। नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदा पर्यटक आकर्षण गर्ने मुख्य स्रोतहरू हुन्। कोरोना महामारीले ल्याएको शिथिलतामा कमी आएसँगै पर्यटन क्षेत्रमा आशाको सङ्केतहरू देखिएको छ। कोभिड महामारीसँगै सुस्ताएको विदेशी पर्यटन आगमन सन् 2023मा पुरानै लयमा फर्कने सङ्केत देखिएको छ। सन् 2023को जनवरी र फेब्रुअरी 2 महिनामा नेपालमा पर्यटक आगमन 1,30,000 देखिएको छ। यसले आगामी दिनको लागि पनि आशाको सञ्चार गरेको छ। जनवरी र फेब्रुअरी महिनाको तथ्याङ्कले पर्यटन क्षेत्र पुरानै लयमा फर्कने सङ्केत देखिएको छ। यो 2 महिनामा नेपालमा 1,30,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले यसलाई उत्साहजनक भनी समीक्षा गरेको छ भने पर्यटनसँग सम्बद्ध संस्थाहरूले पनि यसलाई उपलब्धिमूलक रूपमा लिएका छन्। सन् 2023को फेब्रुअरीमा मात्रै 73,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। यो सङ्ख्या अघिल्लो महिनाभन्दा 18,000ले बढी हो। यसअघि जनवरीमा 55,000 भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका थिए। यसअघि सन् 2019मा 1,02,423 जना र सन् 2020मा 98,190 जना विदेशी पर्यटक नेपाल भित्रिएका थिए। कोरोना महामारीले सन् 2021को फेब्रुअरीमा 9,146 र सन् 2022को फेब्रुअरीमा 19,766 जना विदेशी पर्यटक नेपाल भित्रिएका थिए। अब भने विदेशी पर्यटक आगमनको सङ्ख्या सुधार हुँदै गएको देखिएको छ। अहिले पछिल्लो समयमा हेर्दाखेरिमा चाहिँ पर्यटक आगमन एकदम सकारात्मक देखिन्छ। हामीलाई सुरुवातदेखि नै भारत, बङ्गलादेश र अमेरिकन बजारले चाहिँ हामीलाई सहयोग गरिरहेको छ। यो साल सुरु भएदेखि नै यो 3टा मार्केट चाहिँ नि एकदम पोजिटिभ हैन पोजिटिभ ग्रोथमा देखिन्छ। त्यसैगरी युरोपमा पनि अब हाम्रो चाहिँ नि घट्ने कम अलिक घटेको छ भनौँ न, नेगेटिभ ग्रोथ भन्दा नि पोजिटिभतिर। पहिला चाहिँ 60% कम अथवा 70% कम भएको अहिले त्यो श्रिङ्क हुँदै हुँदै आएर 15-20% जस्तो हुन थालेको छ। तर मुख्य रूपमा चाहिँ नि अमेरिका, भारत, बङ्गलादेश, त्यसै गरिकन थाइल्यान्ड लगायतका देशहरूमा चाहिँ पोजिटिभ ग्रोथ सुरुवातदेखि नै छ हैन। पहिला चाहिँ हामी कहाँ घुम्न आऊ मात्रै भनिन्छ भने अब चाहिँ किन आउने हैन, अरू ठाउँमा भन्दा यहाँ के छ भन्ने हिसाबमा चिज त यो, तर प्रेजेन्टेसन अलिकति फरक हिसाबमा हामीले चाहिँ नि त्यसरी उपस्थिति देखाइरहेको छौँ। भन्दैमा हाम्रो जुन रिजनल मार्केट मुख्य रूपमा बङ्गलादेश, भारत लगायतको ठाउँमा चाहिँ हामीले अहिले महिनामा एउटा अथवा कुनै महिनामा 2टा समेत भारतका विभिन्न बजारहरूमा सम्भव भएसम्म हामी आफै पुगेर नेपालका बारेमा प्रचार प्रसार प्रवर्धन गर्ने काम गरिरहेको छौँ। भन्दैमा कतिपय ठाउँमा चाहिँ व्यवसायीहरू मार्फत हामीले यो प्रचार प्रसार प्रवर्धनका कामहरू अहिले गरिरहेको छौँ, भारतमा स्पेसल्ली। त्यसै गरिकन बङ्गलादेशमा पनि अनलाइन अफलाइन माध्यमबाट अब कतिपय अवस्थामा हामीले जुम लगायतका भर्चुअल माध्यमहरूबाट पनि गरिरहेको छौँ। भन्दैमा युरोपियन बजारमा पनि कतिपय ठाउँमा आफै नै उपस्थिति नभए पनि तपाईँको अनलाइन मार्फत
हैन वेबिनारहरू गरिकन गरेका छौँ। र यही बिचमा हामीले चाहिँ नेपाल पर्यटन बोर्डले एउटा UNDP-सँग मिलेर एउटा हामीले सानो प्रोग्राम चलाएका थियौँ जसले चाहिँ 6000 जतिलाई रोजगारी पनि दिएको थियो, सस्टेनेबल टुरिज्म फर लाइभलीहुड रिकभरी भन्ने प्रोजेक्ट। यो प्रोजेक्टले चाहिँ संसारको 136 वटा एन्ट्री मध्येमा हामी चाहिँ फर्स्ट भएर हामीले चाहिँ एउटा टुरिज्म रेजिलियन्स अवार्ड भनेर पनि पाएका छौँ। यो चाहिँ पाटा इन्टरनेसनलले पाटा गोल्ड अवार्ड भनेर दियो। त्यो चाहिँ नि उसका करिब 150 मेम्बरहरूमा चाहिँ मजासँग सर्कुलेसन भएको छ। त्यसले गर्दाखेरिमा पनि अब पेसिफिक एसियन रिजनको चाहिँ टुर अपरेटर, ट्राभल एजेन्सी, त्यसै गरी टुरिज्म बोर्ड लगायतका मान्छेहरूलाई चाहिँ त्यसले फेरि अर्को सकारात्मक खालको हामीलाई चाहिँ एउटा बोनस प्राप्त भएको छ। यसले पनि केही न केही रूपमा आगामी दिनहरू अझ राम्रो बनाउँछ जस्तो लाग्छ। कोभिड अब 2020 को सुरुवातदेखि नेपालमा पनि अब मार्च 22बाट चाहिँ लकडाउन सुरु भए पश्चात चाहिँ त्यो सालको अराइभल भलै 2,30,000 देखिए तापनि एक्चुअली चाहिँ कोभिडको टाइममा हाम्रो त्यो 20-22,000 मात्रै आएका हुन्। त्यस पछाडि 21मा आउँदाखेरिमा पनि जम्मा 1,50,952 जति पर्यटक आए। त्यो हिसाबमा अब सबैतिर अस्तव्यस्त थियो र फेरि हाम्रा पर्यटनमा लागिरहेका रोजगारी पनि धेरैले गुमाए, 70-80% गयो। त्यो बिचमा हामीले UNDP-सँग मिलेर एउटा सानो प्रोजेक्ट पनि सञ्चालन गऱ्यौँ जसले चाहिँ ह्युमन रिसोर्सलाई रिटेन गर्ने कामहरू गर्यो। हामीले करिब 6,000लाई अल्पकालीन रोजगारीको अवसरहरू सिर्जना गऱ्यौँ। त्यसमा चाहिँ अब मुख्य रूपमा ट्रेकिङ व्यवसायमा लागिरहेका, रेस्टुरेन्टमा काम गरिरहेका, अग्रपङ्क्तिका, राफ्टिङमा काम गरिरहेका मान्छेलाई हामीले रोजगारीको अवसर गरेर केही न केही थोरै मान्छेलाई दुःख परे बेलामा पर्यटनले पनि हेर्छ भन्ने खालको एउटा मेसेज क्रिएट गर्यो त्यसले। र हामीले चाहिँ नि व्यवसायीहरूसँग मिलेर एउटा हेल्थ हाइजिन एन्ड स्यानिटेसन प्रोटोकल भन्ने बनाइएको थियो त्यो बेलामा। त्यो चाहिँ संसारमा अरू जम्मा 7-8 देशहरूले बनाएको बेला हामीले त्यो बनाएका थियौँ। त्यो हुँदाखेरिमा चाहिँ के भइदियो भन्दाखेरिमा अब धेरै व्यवसायीहरूले चाहिँ त्यसलाई नै अक्षरशः लागू गर्छु भनेर कमिटमेन्ट पनि थियो, जसले गर्दाखेरिमा चाहिँ अन्यत्र भन्दा हाम्रो चाहिँ नि यहाँको डेस्टिनेसनहरू हाम्रो टुरिज्म प्रोडक्टका अथवा सर्भिसेसहरू चाहिँ नि अलिक सेफली अपरेट भएको भन्ने खालको मेसेज गयो। र त्यसले आउँदा दिनहरूमा भनौँ त्यसपछिका दिनहरूमा चाहिँ नेपालमा चाहिँ अब व्यवसायहरू पनि कमिटेड रहेछन्। र फेरि राम्रो कुरो चाहिँ कोभिडको खासै असर टुरिस्टहरूलाई परेको पनि देखेन यहाँ आउँदैन, किन उहाँहरूले सेफली अपरेट गरेको हुनाले त्यो भयो। अनि त्यही हिसाबमा अब हाम्रो बिचमा चाहिँ अनलाइन अफलाइन मार्केटिङहरू हाम्रा त्यो गतिविधिहरू गरि नै रहेका थियौँ। मन्त्रालय पनि त्यही हिसाबबाट हाम्रो सपोर्ट भइरहेको हुनाले अहिले पछिल्लो टाइममा चाहिँ हाम्रो टार्गेटको हाराहारीमा पुग्नलाई त्यसले धेरै मद्दत गरेको देखिन्छ। पछिल्लो उत्साहजनक भ्रमण धेरैजसो हवाई मार्ग हुँदै आएको छ। प्राकृतिक र सांस्कृतिक विविधता रहेको नेपालमा वसन्त ऋतु पर्यटनको लागि धेरै उपयुक्त समय मानिन्छ। यो समय हिमालदेखि तराईसम्मका सबै भूभाग मनोरम र आवत जावतको लागि सहज हुने गरेको छ। पछिल्लो समय नेपाल भ्रमणमा आउने पर्यटकमा भारत, अमेरिका, UK, अस्ट्रेलिया, क्यानाडा, बङ्गलादेश, पाकिस्तान, अस्ट्रिया, जर्मनी, फ्रान्स लगायत देशका धेरै रहेका छन्। पर्यटक आगमनमा भएको सुधारसँगै मुलुकले पर्यटनबाट गर्ने आम्दानीमा समेत सुधार भइरहेको छ। पर्यटन पुनरुत्थान र पर्यटकको आगमनले आफ्नै सुरमा गति लिइरहँदा यसलाई थप बढावा दिने योजना पनि सरकारले अघि बढाएको छ। मन्त्रालयमा 24 घण्टा हामीले पर्यटकलाई सेवा दिने गरी नमस्ते पर्यटक सेवा चलाउने हामी तयारीमा छौँ। थुप्रै समस्याहरू पर्यटकसँग सम्बन्धित हामी सुन्ने गर्छौँ। एयरपोर्टको कुरा, बसको कुरा, जहाजभित्रको कुरा, माथि सगरमाथा बेस क्याम्पतिर गएर रेस्क्युको कुरा तमाम छ। यो चाहिँ हामी समाधान गर्ने त्यसरी नमस्ते पर्यटक एउटा शाखा चलाउँदैछौँ। दर्शकवृन्द, मुलुकको समृद्धिको लागि प्रमुख आधार मानिएको पर्यटन क्षेत्रको विकास र विस्तारलाई सरकारले प्राथमिकता दिएको छ। कोभिड पछिको पर्यटन पुनरुत्थानको अवस्थाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। यस्तै पछिल्लो समय ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको छ। अहिले मुलुक विद्युत व्यापारमा केन्द्रित भएको छ भने आगामी 5 वर्षभित्र न्यूनतम 6,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। जलविद्युत विकासको अवस्थाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ।
आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।